ॐ सच्चिदानन्दरूपाय विशुद्धपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जय ही पर कृपा कर ही जन जानी कविरज नरता भय भाई मोरी सुधारी सुशववाती जासु कृपा नहीं कृपा गति ओम हरे नमः। ओम परमात्मा नहीं नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत को सत्संग चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हामीहरू नयाँ अध्याय नयाँ जोश जागरका साथमा पुनः उपस्थित भइसकेका छौँ। यो तृतीय स्कन्धको 26औं अध्यायको परिचर्चा हो। हिजो 25औं अध्यायदेखि अर्थात् भनौँ अगाडिको 25औं अध्यायदेखि सांख्य योगको वर्णन सुरु भएको छ। यहाँ माता देवहुतीलाई मध्यस्थ बनाएर माध्यम बनाएर कपिल मुनिले हामी सम्पूर्ण मानव जातिका लागि यो सांख्य योगको पुनः विस्तार गर्नुभएको छ। पुनः यसलाई रिन्यू, इङ्ग्लिसमा रिन्यू गर्ने काम भन्छन् हो, यसलाई पुनः नवीकरण गर्ने काम भएको छ। जाउँ यो भूमिकासँगै भनौँ यी कपिल मुनिका कुरासँगै यस 26औं अध्यायमा के को चर्चा आउँछ त, के आउँछ त सांख्य योगको अन्य भन्ने कुरा चाहिँ अगाडि बढाउँ। भगवान् उवाच अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथग् यद्विदित्वा विमुच्येतः पुरुषः प्राकृते गुणैः। हे आमा, हे माता, हजुर अब प्रकृति आदि तत्त्वहरूको छुट्टा छुट्टै लक्षण बुझाउँछु म हजुरलाई। त्यसलाई जानेर जीवात्मा प्रकृतिको गुणहरूबाट मुक्त हुँदछ। तर जान्नु मात्रै चाहिँ मुक्त हुनु होइन, बुझ्नु पनि पर्दछ, बोध पनि गर्नुपर्दछ, त्यसलाई अनुभूति पनि गर्नुपर्दछ। आत्मदर्शन जुन रूपमा जुन ज्ञानलाई आत्मदर्शन रूप जुन ज्ञान छ त्यसलाई चाहिँ विद्वानहरू हृदय ग्रन्थीलाई चाहिँ भेदन गर्न सक्ने र मानिसलाई चाहिँ मोक्ष प्राप्त गराउने ज्ञान भनेर चाहिँ भन्दछन्। आत्मज्ञान जुन छ, आत्मदर्शन रूपी जुन ज्ञान छ त्यसलाई चाहिँ मोक्ष प्राप्त गराउने ज्ञान भनेर चाहिँ सम्बोधन गरेको पाइन्छ। कसले? विद्वानजनहरूले। म त्यो ज्ञान बताउँछु, हजुर यहाँ सुन्नुहोस्। अनादिरात्मा पुरुषो निर्गुणः प्रकृति परः। यहाँ यो श्लोकमा अत्यन्तै महत्त्वपूर्ण कुरा एउटा आएको छ। यो संसार जसबाट व्याप्त भएर प्रकाशित भएको छ त्यो अनादि आत्मा नै हो। त्यो आत्मा नै पुरुष हो विशेष गरी, र त्यो आत्मा भनौँ, त्यो पुरुष भनौँ, त्यो प्रकृति भन्दा पर छ। प्रकृतिले त्यसलाई छुन सक्दैन। भन्नुको मतलब प्रकृति भन्दा पृथक छ र स्वयं प्रकाशमान पनि छ। यो शब्द विशेष महत्त्वपूर्ण छ। स्वयं ज्योतिर्विर विश्वम, स्वयं प्रकाशमान छ त्यो आत्मा। त्यसलाई अन्तःकरणको साक्षीको रूपमा अनुभव गर्न सकिन्छ। अन्तःकरणको साक्षीको रूपमा अनुभव गर्न सकिन्छ, देख्न चाहिँ सकिँदैन। यसमा कठोपनिषदको 2:2 15मा के भनिएको छ भन्दा तमेव भान्त मनुभाति सर्वम तस्य भाषा सर्वमिदं विभाति। अर्थात् यो आत्मा स्वयं प्रकाश वस्तु हो, स्वयं प्रकाशित छ र यसैको प्रकाशबाट अन्य सम्पूर्ण संसारहरू प्रकाशमान छ। भन्नुको मतलब यहाँ आत्मा तत्त्व रहेन भने संसार कुनै पनि आत्मज्ञानात् जगत भाति आत्मज्ञानात् न भाषते रज्ज्वज्ञानात् दहिर्भाति तद्ज्ञानात् भाषते नै। जब अष्टावक्रले जनकलाई बताउने क्रममा यो ज्ञान दिनुभएको छ, जबसम्म आत्माको अज्ञानता हुन्छ तबसम्म यो जगत भाति यो जगत देखिन्छ, बुझिन्छ, हो जस्तो लाग्छ, सत्य लाग्छ। आत्मज्ञानात् जगत भाति आत्मज्ञानात् न भाषते।
जब आत्मज्ञान हुन्छ, आत्माको अज्ञानता हुन्जेलसम्म चाहिँ जगत चाहिँ के हुने भयो, सत्यता प्रतीत हुने भयो। आत्माको अज्ञानता हुन्जेल, आत्मा नजानुन्जेल सत्य नै ए संसार त ठिक हो, घर परिवार इष्टमित्र सारा कुरा सत्य हो। अब जब आत्मालाई चिनिन्छ तब सबै झुटो। आत्मज्ञानात् जगतभाति आत्मज्ञानात् न भासते, रज्ज्ञानात् बहिर्भाति तज्ज्ञानात् भासते नहि। रज्ज भनेको डोरीको ज्ञान नहुन्जेलसम्म त्यो डोरीमा सर्पको भान हुन्छ कि हुँदैन? हो, जब डोरी भनेर चिनिन्छ तब त त्यो सर्प भन्ने कुरो त डर भन्ने कुरो त्यहाँबाट हटेर जान्छ, हो कि होइन? हो, त्यसै गरी यो संसार पनि आत्मा स्वयं प्रकाशित छ भन्ने नबुझुन्जेल मात्रै यो संसार प्रतीत हुने हो, यो संसार देखिने हो। आत्मा स्वयं प्रकाशित वस्तु हो, आत्मालाई कसैले पनि प्रकाशित गरिएको होइन। यदि आत्मा तत्त्वलाई चाहिँ यदि ईश्वर भन्दा पृथक मान्ने हो भने त्यही ईश्वरबाट पृथक प्रकाशित छ। ईश्वर नै आत्मा भनेर मान्ने हो भने त झन् स्वयमै प्रकाशित हुने भइहाल्यो, त्यसमा कुनै पनि दुविधाको कुरै रहेन। बुझिन्छ? यो उपनिषदहरूमा, अष्टावक्र गीताहरूमा र स्वयं श्रीमद् भागवत गीतामा पनि यो कुराहरू चाहिँ अत्यन्तै जगजोर गरेर आएको छ। यो कुरालाई अत्यन्तै महत्त्वपूर्ण र विषयवस्तु अत्यन्तै जटिल पनि छ र बुझ्न सक्यो भने सजिलो पनि छ। बुझ्नेलाई बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड हुन्छ। सर्वव्यापक परमात्माले सत्व, रज र तम यी 3 गुणले चाहिँ सहित हुनुभएको आफ्नो इच्छाद्वारा चाहिँ सूक्ष्म प्रकृतिलाई स्वीकार गर्नुभयो भनेदेखि अनि भगवानको सदृश रूपहरू, दृश्य रूपहरू चाहिँ देखिन्छन्। प्रकृतिका अनन्त गुणहरूलाई स्वीकार गरेर परमात्मा अनेक जीवहरूको चाहिँ रूपमा बन्नुभयो। अनेक थरी प्राणीहरूलाई सृष्टि गरेकी प्रकृतिलाई देखेर जीव त्यसको बसमा पर्यो र आफ्नो वास्तविक स्वरूपलाई जन्मियो। यहाँ प्रकृति र जीवको भिन्नताको बारेमा चिन्तन गरिएको छ। यो सारा कुरा चाहिँ ईश्वरको अनुमतिमा, ईश्वरको संलग्नतामा, ईश्वरको चाहिँ आज्ञामा प्रकृतिले गर्छिन्। तर जीवले के सोच्छ? आफ्नो स्वरूप के हो बिर्सिन्छ अनि जीवले त मैले गरेको हो, यो सृष्टिता मेरै हो, यो घर पनि मेरै हो, यो संसार मेरै हो भन्ने भ्रममा पर्दछ। यो भ्रम हो है। गर्न चाहिँ कसले गर्छ? प्रकृतिले गर्छ। कसको अनुमतिमा? ईश्वरको अनुमतिमा। कसरी? ईश्वरको आदेश पाएर, ईश्वरको अनुग्रह पाएर, ईश्वरद्वारा सञ्चालित हुन्छ प्रकृति। तर जीवले के भन्ठान्छ? ए यो त मैले गरेको हो। कहाँ प्रकृति? केही प्रकृति छ कि बाल मतलब छैन भाइ, फाल्दै प्रकृतिलाई वास्ता गर्दैन अनि आफ्नो स्वरूप पनि बिर्सिन्छ। त्यो पुरुष जुन छ, आत्मा ऊ छ, त्यो आफ्नो स्वरूप पनि बिर्सिन्छ। म को हुँ भन्ने बिर्सिन्छ। म को हुँ, कहाँबाट आएँ, के हो मेरो, म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के लक्ष्य, के छ तिम्रो चाल, अब को हुँ, के हुँ, कस्तो मतलब छैन। प्रकृति भन्दा फरक छ र पनि आफूले आफूलाई प्रकृतिले गरेका कर्महरूको कर्ता र भोक्ता सम्झिरहेको छ। आफूभन्दा भिन्न प्रकृतिलाई चाहिँ आफ्नो स्वरूप ठानिरहेको छ भनेको अर्काको वस्तुलाई आफ्नो सोचिरहेको छ। यो कसले? जीवात्माले, यो जुन आत्मतत्व भनौँ पुरुषले त्यसरी गरिरहेको छ। आत्मा सम्पूर्ण संसारको चाहिँ साक्षी र आनन्द रूप छ चाहिँ। आत्मा तत्व जुन छ यो सम्पूर्ण संसारको आत्मा र आनन्द साक्षी रूप छ। यो कर्ता होइन। तर शरीरलाई जब यसले शरीरको संयोगमा यो आत्मा पर्छ तब आफैलाई कर्ता भोक्ता अब सबै आफैलाई सम्झिन्छ क्या। शरीर नपाउन्जेल यो आफूले आफूलाई चिन्दछ, सबै बुझ्दछ होइन। शरीर नपाउन्जेल उसले आफूले आफूलाई चाहिँ महान सोच्दछ। जब यसले शरीर पाउँछ अर्थात् यो चाहिँ आत्मा चाहिँ शरीरको संयोगमा आउँछ तब उसले आफूले आफूलाई के ठान्दछ? कर्ता भोक्ता भन्ने ठान्दछ। शरीर भन्दा आफू फरक हुँ भन्ने कुरा बुझ्दैन। शरीरमा बाँधिएर बस्छ, परतन्त्र हुन्छ। अर्कोले चाहिँ ओहो तपाईँ त कति राम्रो भन्ने खुसी भइदिन्छ। अर्कोले त मरेस् नि भनेर सराब्यो भने दुखी भइदिन्छ। आत्माको त्यो लक्षणै होइन। जुन जीवात्मा छ, जो हाम्रो स्वरूप छ, त्यसको त्यो लक्षणै होइन। तर यहाँ भइदिइरहेको छ त्यस्तै हुन्छ। र अनि यही म र मेरो भन्ने भावना भएको कारण यो चाहिँ जन्म मृत्यु चक्रमा परिरहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। हे मूर्ख बुद्धि भएको वाला, शङ्कराचार्य भन्नुहुन्छ फेरि पनि जन्मनु छ, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाको गर्भमा पर्नु। कति मिठो छ शङ्कराचार्यले रचना गर्नुभएको। तसर्थ यो जन्म मृत्युको चक्रबाट यदि पार पाउने हो भने आफू म कर्ता र भोक्ता होइन, म चाहिँ कर्ता र भोक्ता भन्दा फरक विषयवस्तु हो, म प्रकृति भन्दा फरक तत्त्व हुँ, म कर्ता र भोक्ता भन्दा फरक तत्त्व हुँ भन्ने कुरा बुझ्नु पर्यो। तब मात्रै यो जन्म मृत्युको चक्रबाट पार पाउन सकिन्छ। शङ्कराचार्यले भन्नुभएको जस्तै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भनेको तत्त्वबाट चाहिँ मुक्ति पाइन्छ बल्ल। त्यो चाहिँ के हुनु भएन, शरीरमा आत्माको संयोग नहुने बित्तिकै त्यो ज्ञान हुन्छ। जब आत्माले शरीरलाई चाहिँ म मेरो भन्ने भाव छोड्दछ तब यो ज्ञान भइहाल्छ। अनि संसारको जन्म मृत्यु चक्रबाट टाढा हुन्छ। अनि शरीरलाई नै म भन्ने सोच्दैन, यो हात मेरा भन्ने सोच्दैन होइन, यो हातको बसमा पर्दैन, आँखाको बसमा पर्दैन, राम्रै खाउँ मिठै लाउँ राम्री हेरौँ भन्ने यो जुन हुन्छ नि संसारको भोग विचलनमा चाहिँ ऊ पर्दैन। नत्र भनेदेखि चाहिँ उयो यो शरीर पोषणकै लागि मात्रै उसले जिन्दगी व्यतीत गर्छ। जिब्रो टक्क हुने गरी मिठो खान पाए ठिक, होइन भनेदेखि भेटी त्यही दिन चाहिँ म ठुस्स पारो हिँड्यो। त्यो जीव आत्माले भोगेको, तर उसको न ऊ कर्ता हो न भोक्ता हो, ऊ खानेवाला पनि होइन, शरीरले खाइरहेछ, शरीरले पोषण गरिरहेछ। तपाईँले खाएको वस्तु जुन छ त्यो शरीरले पोषण गरिरहेछ। तर यहाँ उसले के सोच्छ, एहे मैले पो खाएको हुँ भन्ने सोच्छ। आमालाई सम्झाउँदै हुनुहुन्छ देवभूति मातालाई, मैले खाएको भन्ने सोच्छ जीवले, जीवात्मा जुन छ हाम्रो वास्तविक स्वरूपले क्या, हाम्रो वास्तविक भित्र जुन हामीलाई चलाउनेवाला छ नि हो त्यो वास्तविक आत्मा स्वरूपले चाहिँ मैले खाएको, यो मेरो हात बलियो, म पो बलियो, मेरा गाला पुटुस, मेरा आँखाले राम्रा हेरेको, सबै म भन्ने सोच्छ। तब मात्रै यो के हुन्छ, ऊ दुःख। जब अब यहाँ हेर्नुहोस् त 8औं श्लोकमा म धेरै टाढा पुगेको छैन। कार्य कारण कर्तृत्व कारणम प्रकृति विधु भोक्तृत्व सुख दुःखानाम पुरुषम प्रकृति पुरुष। जब म कर्ता र भोक्ता हो भन्ने सोच्छ अनि त्यही नै सुख र दुःखको कारण हो। म आफू कर्ता र भोक्ता होइन भन्ने सोच्यो भने सुख पनि हुँदैन दुःख पनि हुँदैन। भाव त्यो हो, यहाँ बताउन खोजेको कुरा त्यो हो। देवभूति माता भन्नुहुन्छ हे भगवान, हे पुरुषोत्तम, स्थूल रूप सूक्ष्म रूप कार्य जसको स्वरूप हो त्यस्ता जगतका कारण भएका प्रकृति र पुरुषको लक्षण बताउनुहोस्। प्रकृति भनेको के हो, पुरुषको भनेको के हो त? त्यसमा अघिदेखि प्रकृति र पुरुष फरक कुरा त बताइरहनु भएको छ। प्रकृतिमा पुरुष मिलेपछि आफै कर्ता र भोक्ता सम्झिन्छ र अनि जन्म मृत्युको चक्रमा पर्छ भन्ने कुरा त बुझाउनु भयो। तर त्यसको लक्षण के हो त्यो भन्नुहोस् भनिसकेपछि भगवान भन्नुहुन्छ यो जुन त्रिगुणात्मक जुन सूक्ष्म र उत्पत्ति विनाशले रहित भएको कार्य कारण स्वरूप जुन छ त्यो चाहिँ निर्विशेष जुन छ यसलाई प्रकृति भनिन्छ। यो प्रकृति चाहिँ धेरै तत्त्वहरूले चाहिँ बनेको छ। यो के छ? त्रिगुणात्मक छ, सूक्ष्म एकदम सूक्ष्म छ, उत्पत्ति विनाशबाट रहित छ, कार्य कारण स्वरूप छ र निर्विशेष पनि छ। सम्पूर्ण विषय सम्पूर्ण धर्मको आश्रय स्थल पनि यही छ। यो चाहिँ प्रकृति हो। प्रकृति यहाँ विशेष गरी यहाँ हेर्नुहोस् 10 नम्बरमा प्रकृति भनियो। अनि यहाँ फेरि भन्यो 5वटा पञ्चमहाभूत, 5 तन्मात्रा, 4 अन्तस्करण, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय अनि अरू बाँकी 24वटा, यी सबै मिलेर चाहिँ 24वटा कर्मेन्द्रिय सहित 24वटा तत्त्वहरूले मिलेको चाहिँ के छ? प्रकृति छ। पञ्चभिर ब्रह्मा चतुर्भिर दस्यभिर तथा योले बनेको चाहिँ के छ? प्रकृतिको समूह छ। प्रकृति चाहिँ यस्तै छिन्। पृथ्वी, जल, तेज, वायु, आकाश, यी 5वटा पञ्चमहाभूत। अब माथि शब्द आएकाहरूको विश्लेषण हुँदैछ यहाँ। अब यसलाई अलि यो हामीले दोहोऱ्याइरहेको टपिक पनि हो र बुझिरहेको टपिक पनि हो, त्यसरी छिटो यसलाई मैले अलिक उसमा भन्न चाहेँ। पृथ्वी, जल, तेज, वायु, आकाश यी 5वटा चाहिँ पञ्चमहाभूत हुन्। रस, गन्ध, रूप, स्पर्श र शब्द यी 5वटा तन्मात्रा हुन्। 10वटा इन्द्रियहरू हुन् जुन चाहिँ कान, छाला, जिब्रो, नाक अनि बाँडी भनौँ, हात, गोडा, मूत्रद्वार र मलद्वार यी 10वटा चाहिँ इन्द्रियहरू हुन्। अन्तस्करण को चाहिँ
चारवटा अन्तस्करण भनेको मन बुद्धि चित्त र अहङ्कार गरेर चारवटा अन्तस्करण मानिन्छन् 14औं श्लोकमा। अनि त्यस पछाडि सगुण ब्रह्मको चाहिँ अवस्थामा चाहिँ यो कुनै पनि भेद, यो चाहिँ सगुण ब्रह्मको अवस्थामा चाहिँ विशेष भेद चाहिँ भएको हो, तर निर्गुणमा चाहिँ त्यो कुनै पनि हुँदैन। अनि यो सहित अर्को अन्तिममा चाहिँ एउटा प्रकृतिको तत्त्व हो, त्यो चाहिँ काल हो। काल नै प्रकृतिको 25औं तत्त्व हो। यी 24वटा तत्त्व सहित 25औं काललाई चाहिँ प्रकृतिका तत्त्वहरू मानिन्छ, प्रकृतिका तत्त्वहरू बुझिन्छ। कोही मुनिहरू चाहिँ काललाई चाहिँ पुरुषको शक्ति हो भनेर पनि भन्दछन्, तर जसबाट चाहिँ अविद्या होइन अनि आफूलाई कर्ता मान्ने अहङ्कारग्रस्त चाहिँ जीवात्मा चाहिँ भयमा पर्दछ। जोसँग ज्ञान छैन, जोसँग विद्या छैन, अविद्यामा फसेको छ र आफू नै म नै कर्ता हो, यो संसारको कर्ता स्वरूप त मै पो हो भन्ने सोच्छ भने त्यो चाहिँ मृत्युदेखि डराउँछ। त्यही हो एउटा मृत्युदेखि डराउने। अरू संसारका महापुरुषहरू मृत्युदेखि डराउँदैन। ज्ञान भइसकेका र आफूलाई कर्ता नमान्ने पुरुषहरू मृत्युदेखि डराउँदैनन्। तिनै अहङ्कारले प्राप्त भएका जीवहरू मात्रै त्यो मृत्युको भयलाई प्राप्त गर्दछन्, अरूले प्राप्त गर्दैनन्। हे मनुपुत्री देवहूति, अब यहाँ आएर हेर्नुहोस्, पहिलोचोटि आफ्नै आमालाई मनुकी पुत्री हे देवहूति भनेर सम्बोधन गर्दै हुनुहुन्छ भगवानले, पहिलोचोटि आफ्नै आमालाई। अब यहाँबाट सम्बोधन उहाँका परिवर्तन हुँदै जान्छन्। यो चाहिँ पहिलो सम्बोधन यहाँनिर हे मानवी भने कि मनुकी पुत्री मानवी देवहूति भनेर सम्बोधन हो हैन। त्रिगुणको जुन साम्य अवस्था छ, त्यो अहङ्कार रहित प्रकृतिमा चाहिँ गति उत्पन्न हुन्छ, तिनैलाई चाहिँ भगवानले काल भन्नुहुन्छ। भनेको प्रकृतिलाई जसले गति दिन्छ त्यो काल हो। काल स्वरूप भनेको प्रकृतिलाई गति दिनु हो हैन। यिनै काल स्वरूप भगवानले आफ्नो मायाले प्राणीहरूको अन्तस्करणभित्र पुरुष रूपले र बाहिर चाहिँ काल रूपले भगवान बस्नुहुन्छ। अन्तस्करणभित्र जो बस्नुहुन्छ त्यो चाहिँ पुरुष रूपले बस्नुहुन्छ र बाहिर जो बस्नुहुन्छ त्यो चाहिँ काल रूपले बस्नुहुन्छ। हुन चाहिँ यही मायाको प्रभावले प्राणीहरूको हृदयभित्र बस्नुहुन्छ। एकदम परमात्मा चाहिँ मायाको अदृष्टको चाहिँ सहयोगले भनौँ, मायाको सहयोगले सत्व रज तम नाम गरेका तीनवटा गुणले चाहिँ युक्त प्रकृतिमा चाहिँ आफ्नो शक्ति, आफ्नो चैतन्य स्थापित गर्नुभयो। यो संसारको उत्पत्तिको कारण नै प्रकृतिको प्रकाशयुक्त महत्त्वलाई जन्म। प्रकृतिको सबैभन्दा पहिलो तत्त्व चाहिँ महत्त्व। यसलाई चाहिँ भगवानले चाहिँ आफ्नो चैतन्य स्वरूपद्वारा विकास गर्नुभयो। विकार रहित जुन जगतको चाहिँ संसार कारण स्वरूप महत्त्वले आफूमा सूक्ष्म रहेको एकदम प्रपञ्चलाई चाहिँ प्रकट गराउनका लागि आफूलाई ढाक्ने प्रलयकालीन अन्धकारलाई चाहिँ आफ्नै तेजले चाहिँ समाप्त गर्यो। प्रलयकाल रूपी अन्धकारलाई चाहिँ आफ्नो तेजले चाहिँ नाश गर्यो, तेजले चाहिँ विनाश गर्यो। जुन चाहिँ सत्वगुणले चाहिँ युक्त छ, स्वच्छ शान्त एवं भगवानको उपलब्धिको स्थान चाहिँ चित्त हो। त्यही चित्त नै महत्त्व हो, बुझ्नुहोस् है। त्यसैलाई कसैले चाहिँ सन्तहरूले चाहिँ वासुदेव भनेर पनि भन्दछन्। महत्त्वलाई, चित्तलाई, भित्र बस्नेलाई हैन। यहाँ चाहिँ त्यो वासुदेव आदि शङ्कर्षण आदिका चाहिँ कुराहरूलाई चाहिँ उजागर गर्न खोजिएको हो हैन। जसरी पृथ्वी आदि पदार्थहरूसँग चाहिँ संसर्ग हुँदा पानी बन्छ, विकार पानीमा चाहिँ माटो घोलिन्छ, केही शान्त छोडिदियो भने त्यो माटोबाट पानी चाहिँ अलगिन्छ, स्वच्छ हुन्छ, विकार रहित हुन्छ। यो चित्तको पनि कुनै नराम्रा कुराहरूसँग, नेगेटिभ कुराहरूसँग चाहिँ घुलिँदाखेरि चाहिँ त्यो फोहोर हुन्छ, त्यो धमिलिन्छ। तर त्यसलाई चाहिँ एकदम शान्तसँग छोडियो, त्यसमा चाहिँ ईश्वरको नामले चाहिँ त्यसलाई स्वच्छ बनाइयो भने त्यो चाहिँ शान्त हुन्छ भन्ने चाहिँ गौण अर्थ बताएको श्लोक हो। गौण प्रकृतिले यहाँ गौण तरिकाले बताइएको छ। परमात्माको चित्त शक्तिबाट चाहिँ उत्पन्न भएको एकदम विकारशील महत्त्वबाट तिनै थरी क्रिया शक्ति भएको अहङ्कार उत्पन्न भयो। अहङ्कारबाट सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए हैन। यो अगाडि पनि आएका चर्चाहरू हुन्। यो अगाडिका अध्यायहरूमा पनि एक दुईचोटि होइन के 2-4 चोटि 5-7 चोटि नै आइसकेका छन्। मैत्रेयजीले नै विदुरजीलाई कतिचोटि सुनाइसक्नुभयो हैन। अगाडि नारदजीले सुनाएकाहरू कुराहरू आएका छन्। यो भनेको सृष्टि प्रकरणको एउटा सानो अंश भूमिका मात्रै हो हैन।
जसबाट चाहिँ यो जुनै सात्विक राजसिक र तामसिकबाट चाहिँ मन पञ्च इन्द्रिय पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय आदि चाहिँ पञ्चमहाभूत समेतको चाहिँ निर्माण हुन्छ। तिनै सात्विक राजसिक र तामसिक सात्विक राजस र तामस भावबाट त्यसैबाट चाहिँ यो सारा संसारको चाहिँ सृष्टि हुन्छ। संसारको सम्पूर्ण वस्तुलाई ल्याएर राख्नुहोस् अनि त्यसमा केलाउन थाल्नु सत्व रज तम तीनटा गुणमध्ये एउटा न एउटा गुण भेटिन्छ। कुनैमा दुई मिसिएर भेटिएला, कुनैमा तीनटै होला, कुनैमा एउटा होला, कुनैमा चाहिँ दुईटा होला, हुन चाहिँ पक्का हुन्छ, नभइकन हुँदै हुँदैन। भूत इन्द्रिय र मन रूप अहङ्कारको चाहिँ समष्टि रूपलाई नै एकदम सहस्र शिर रेखा पुरुष सहस्र हजार शिर हुनुभएका भगवान शङ्कर्षण नाम गरेका अनन्त पुरुष मानिन्छ। एकदम भूत इन्द्रिय मन आदि अहङ्कारहरूको समष्टि रूप यी सबैको चाहिँ रूपलाई चाहिँ शङ्कर्षण भनेर मानिन्छ। देवताहरूले चाहिँ कर्ता र इन्द्रियहरूले कारण, पञ्चमहाभूत आदिले कार्यका रूपमा चाहिँ प्रकट हुनु अहङ्कारको लक्षण हो। अहङ्कारलाई जब देवताहरूले साथ दिन्छन् तब त्यहाँ कर्ता उत्पन्न हुन्छ। अहङ्कारलाई जब इन्द्रियहरूले साथ दिन्छन् त्यहाँ करण उत्पन्न हुन्छ, होइन, कारण उत्पन्न हुन्छ। अनि पञ्चमहाभूत आदिले अहङ्कारको जब लिन्छन् त्यहाँ चाहिँ कार्य उत्पन्न हुन्छ। त्यस्तै चाहिँ अहङ्कारले चाहिँ सत्वगुणले चाहिँ शान्त, रजोगुणले घोर र तमोगुणले चाहिँ विमूढ हुन्छ। एकदम सात्विक राजसिक तामसिक अर्थात् सात्विक राजस र तामस विकार चाहिँ अहङ्कार आदि उत्पन्न भयो, जसबाट चाहिँ सङ्कल्प र विकल्पको रूपमा चाहिँ वृत्तिहरू चाहिँ उत्पत्ति भए तिनैको भावमा। यहाँ सबै सृष्टि इन्द्रियको उत्पत्ति, होइन, आदि दैविक, आदि भौतिक, आदि अधिष्ठात्र आदिको नाममा, अनिरुद्ध आदिका नाममा, शङ्कर्षणका आदिका नाममा चाहिँ उत्पन्न भएका छन्, होइन। केले के को संसर्ग गर्दा के को उत्पत्ति भयो भन्ने मात्रै मुख्य कुरा हो, अरू केही पनि होइन। केले के को संसर्ग गर्दा के उत्पत्ति भयो। शरतकालको कमलको जस्तै वर्ण भएका योगीजनद्वारा आराधना गरिने, होइन, इन्द्रियहरूका अधिष्ठाता मन नै अधिदेवतामा चाहिँ अनिरुद्धको नामले प्रसिद्ध छ। अनिरुद्धको चाहिँ भनेको भगवानका विभिन्न अवतारहरूलाई चाहिँ यहाँ इन्द्रियभूत इन्द्रिय आदिमा चाहिँ तुलना गर्ने काम गरिएको छ। यदि हामीले पनि योग तपस्या आदिले चाहिँ त्यसरी गर्न सक्यो भने ती आदि गरेका अवस्थाहरू चाहिँ सिर्जना हुन्छन्। ती आदि भनेको हाम्रो मन नै अनिरुद्ध भइदिन्छ, होइन। यी आदि कुराहरू चाहिँ हुन्छ। हे माता देवहूति, राजसिक अहङ्कारमा चाहिँ विकार उत्पन्न भएपछि बुद्धि नाम गरेको तत्त्वको उत्पन्न भयो। जब अहङ्कार राजसी अहङ्कारमा चाहिँ विकार उत्पन्न हुन्छ, जब दहीमा के अरे दुधमा विकार उत्पन्न भए चाहिँ के हुन्छ, दही हुन्छ। हो त्यस्तै राजसी अहङ्कारमा चाहिँ विकार उत्पन्न भए चाहिँ बुद्धि नाम गरेको तत्त्व बन्यो। यसले चाहिँ द्रव्य आदिको चाहिँ ज्ञान गर्नका लागि इन्द्रियको सहयोग गर्दछ, इन्द्रियहरूलाई चाहिँ आदेश दिन्छ, इन्द्रियहरूलाई चाहिँ चलाउने काम गर्दछ, होइन। यही बुद्धि चाहिँ के हुन्छ, दुई थरीकाको हुन्छ। यसले चाहिँ धेरै प्रकारका लक्षणहरू गर्छ। जस्तो बुद्धिको लक्षणहरूमा बुद्धिको वृत्ति, बुद्धिको काम भनेको के हो, संशयात्मक ज्ञान, शङ्का गराइदिने, ठिक हो कि बेठिक हो कि, त्यस्तो टाइपको, होइन। अनि मिथ्या ज्ञान, यथार्थ ज्ञान, स्मरणात्मक ज्ञान, निद्रा आदि सारा यो चाहिँ बुद्धिको काम हो, अरू कसैको काम होइन। यो सबै गराउने काम चाहिँ बुद्धिको हो। यो छुँदाखेरि चाहिँ पोलो आथा भन्ने ज्ञान गराउने काम चाहिँ इन्द्रियको ज्ञान गराउने काम कसको, बुद्धिको। यहाँ त्यति बुझाउनु खोजेको, त्यति बुझेपछि यो जटिल छैन, सरल छ एकदम। भौतिक जीवनमा तुलना गरेर हेर्नुहोस्, बुझ्नु एकदम सजिलो हुन्छ है, सबैभन्दा सरल एकदम। अनि इन्द्रियहरू चाहिँ राजस अहङ्कारबाट नै उत्पन्न भएका हुन्। इन्द्रियहरू जति पनि इन्द्रियहरू छन्, माथि कुरा आएका छन्, ती इन्द्रियहरू कर्मेन्द्रिय, ज्ञानेन्द्रिय आदि सबै चाहिँ यो चाहिँ के हो, राजस अहङ्कारबाट उत्पन्न भएका हुन्। अनि यिनका अधिष्ठात्री देवताहरू सत्वगुणबाट उत्पन्न भएका हुन्। र यी बुद्धिको चाहिँ ज्ञान गर्ने यो जुन दुवै शक्ति छ, इन्द्रिय र बुद्धिको क्रिया शक्तिको ज्ञान गर्ने जुन छ, यो चाहिँ राजस अहङ्कारबाट उत्पन्न भएको, जुन भर्खर अगाडि पनि चर्चामा आयो। भगवानको चित्त शक्तिद्वारा प्रेरित भएर तामस अहङ्कारमा विकार उत्पन्न भएपछि शब्द तन्मात्रा बन्यो। फेरि शब्द तन्मात्रा बनाउने कुरा भयो तामस अहङ्कारको, होइन। यो तामस अहङ्कारले चाहिँ शब्द तन्मात्राबाट चाहिँ अब के हुन्छ, सुन्ने काम। अहिले म यहाँ कहाँ बसेर बोलिरहेको छु, तपाईँहरू कहाँ बसेर सुनिरहनु भएको छ नि, यो सबै तामस अहङ्कारको काम हो, अरू कसैको होइन। तामस अहङ्कारले त्यो भाइब्रेट बनाएर के गरी अब यो
इथर आदिका माध्यमद्वारा चाहिँ त्यसरी पुर्याउँछ भनेको हामी अगाडि प्रत्यक्ष बोल्दा यो हामी चाहिँ अहिले इन्टरनेटबाट बोलिरहेको छौँ यो मात्रै होइन अगाडि प्रत्यक्ष बोल्दा पनि यो शब्दको बोध गराउने ज्ञान गराउने काम चाहिँ आकाश भन्छ शब्द चाहिँ आकाशमा घुमिरहन्छ भनिन्छ आकाश र शब्द ग्रहण गर्ने काम चाहिँ श्रोत्रेन्द्रियहरू उत्पन्न भए यसै गरी यो हामीले विराट स्वरूपमा चाहिँ फुत्त उत्पन्न भएको कुराहरू आएको थियो भने यहाँ चाहिँ केमा के मिस्दा यो चाहिँ साइन्स हो विज्ञान एकदमै बढी विज्ञान छ यसमा यहाँ जस्तो विज्ञान अन्त कहीँ भेटिँदैन केमा के मिलाउँदा के उत्पन्न हुन्छ ठ्याक्कै भनिदिन्छ हाम्रो शास्त्रले त्यस्तो विज्ञानको त्यो ल्याबमा परीक्षण गर्नै पर्दैन खोजी भनिदिन्छ अब त्यस्तो विज्ञान हो यो त्यसैले यहाँ चाहिँ आकाशको लक्षण के हो त भन्दा पृथ्वी आदि अन्य महाभूतहरूलाई चाहिँ स्थान प्रदान गर्नु स्थान दिनु आकाशको काम चाहिँ शरीरभन्दा बाहिर र शरीरका भित्र पनि प्राण आदि इन्द्रिय आदि मनको चाहिँ आश्रय हुनु नै आकाशको लक्षण हो आकाशले चाहिँ सबैलाई थान दिने काम गर्दछ आकाश भनेको शब्द तन्मात्रा अघि नै माथि पनि भनियो हाम्रो यो सबैभन्दा ठुलो डेन्जर विज्ञान हो है यो अहिलेका वैज्ञानिकहरूले पनि पत्ता लगाउन नसकेको विज्ञान यहाँ छ यो कुरालाई एकदम जटिल एकदम सूक्ष्म केलाएर अहिले मैले भनेकै कुराहरू विज्ञानले अहिलेसम्म कति कुराहरू पत्तै लगाएको छैन होला यहाँ भागवतले अहिले भर्खर भनेकै उल्था गरेकै कुराहरू होइन त्यस्तो विज्ञान छ केबाट के उत्पन्न भएको भन्ने कुरा छ अनि कालको गतिबाट विकृत हुने जुन शब्द तन्मात्रात्मक उसमा चाहिँ आकाशबाट चाहिँ के भयो अब स्पर्श तन्मात्राको उत्पत्ति भयो आकाशबाट स्पर्श तन्मात्रा उत्पत्ति भयो स्पर्श तन्मात्राबाट वायु उत्पन्न भयो त्यसपछि स्पर्शको ज्ञान र इन्द्रिय त्वक आदि इन्द्रियको चाहिँ ज्ञान उत्पन्न भयो त्यो त्वक आदि इन्द्रियले चाहिँ ज्ञान गर्न पायो एकदम कोमलता कठोरता शीतलता तातोपन चिसोपन स्पर्श मात्राको चाहिँ लक्षण हो यो स्पर्श तन्मात्राको होइन एकदम वायुको सूक्ष्म रूप हुनु पनि स्पर्श तन्मात्राकै लक्षण हो वृक्ष आदिलाई हल्लाउनु अब लक्षण के हो त वायुको भन्दा वृक्ष आदिलाई हल्लाउनु त्यसलाई टुक्रा टुक्रा पार्नु छुटिएका द्रव्यलाई एकै ठाउँमा लर थोपर्नु द्रव्यहरूलाई र शब्दहरूलाई चाहिँ एक स्थानबाट अर्को स्थानमा पुर्याउनु अहिले हेर्नु शब्दलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याइरहेछ यो वायुको काम हो अनि इन्द्रियहरूको प्राणको रूप भएर चाहिँ बस्नु इन्द्रियहरूलाई जगाउने काम चाहिँ यो वायुको काम हो वायुको लक्षण हो त्यसैबाट चाहिँ शब्द तन्मात्रा जुन शब्द तन्मात्रात्मक जुन वायुमा चाहिँ विकार उत्पन्न हुँदाखेरि रूप तन्मात्रा भन्यो रूप तन्मात्रा अब देखिने रूप तन्मात्राबाट अग्नि र रूपको चाहिँ ज्ञान गराउने चक्षुरिन्द्रिय आँखा जुन यी छालाका आँखा भनौँ चक्षुरिन्द्रिय यो चक्षुरिन्द्रिय उत्पन्न भए केबाट रूप तन्मात्राबाट के को सहायताले अग्नि र रूपको सहायताले अग्नि र रूपको ज्ञान गराउनको लागि द्रव्यमा आकार दिनु द्रव्यमा आश्रित भएर रहनु द्रव्यको परिणाम रूपले चाहिँ रहनु र तेजको चाहिँ असाधारण गुणका रूपमा चाहिँ यी चारवटा चाहिँ रूप तन्मात्राका लक्षण हुन् रूप तन्मात्राको लक्षणहरू यिनै हुन् त्यस पछाडि वस्तुलाई प्रकाशित गर्नु भोक लाग्नु प्यास लाग्नु पैदा गर्नु कुनै कुरा होइन भोक प्यास पैदा गर्नु भोक प्यास मेट्नका लागि खानु पिउनु चिसोपना हटाउनु तातोपना हटाउनु तातोपना बनाउनु चिसोपना बनाउनु पानीलाई सुकाउनु यो सबै काम चाहिँ के को हो तेजस तन्मात्राको चाहिँ लक्षण हो तेज तन्मात्राको चाहिँ तेज तन्मात्राको लक्षण हो अनि रूप तन्मात्रामय तेजमा चाहिँ जुन तेज रूप तन्मात्रामय जुन तेज तत्व छ त्यसमा फेरि विकार उत्पन्न भएपछि रस तन्मात्रा भन्दछ रस तन्मात्राको उत्पन्न भयो रस तन्मात्राले चाहिँ के को गर्यो भने रसको ज्ञान गराउने रसेन्द्रियको उत्पन्न गरायो रस तन्मात्राले गुलियो रस नै विविध भौतिक द्रव्यहरूको विकारबाट चाहिँ टर्रो एउटै रस जुन संसारमा गुलियो रस नै सबै विकार भएका हुन् एउटा यहाँ हेर्नुहोस् एकदम जटिल विज्ञान छ यहाँ जटिल विज्ञान भनेको किन थाहा छ यसले हाम्रो धर्मशास्त्रले के भन्छ विज्ञानले प्रुभ गरेको छ छैन मलाई थाहा छैन कसायो मधुरस्तिक्त कट्कम्ल इति नैकदा भौतिकानां विकारेण रस एको विविध्यते एउटै रस गुलियोबाट विविध भौतिक वस्तु द्रव्य पदार्थहरू परेर विकारबाट चाहिँ विकार भइसकेपछि टर्रो तीतो पिरो अमिलो गरेर चाहिँ अनेक प्रकारमा चाहिँ विभाजन हुन्छ वस्तुतः रस भनेको गुलियो मात्रै हो संसारको सबैभन्दा पहिलो रस भनेको गुलियो हो भनेर भन्दै हुन्छ हाम्रो विज्ञानले भन्छ हाम्रो विज्ञानले स्वीकारिसकेको छ अहिलेको विज्ञानले स्वीकारे पनि नस्वीकारे पनि आज स्वीकारेन भने आजको 500 वर्ष पछाडि गएर स्वीकार्छ
किनभने ऊ जमानादेखि चल्दै आएको धर्मशास्त्रका विज्ञानहरूलाई अहिले उनीहरू स्वीकार्दै आछन्। तुलसीको मोठले चाहिँ अक्सिजन दिन्छ, तुलसीको जल खाने कुरा, धोती लाउने कुराहरू अहिले उनीहरू स्वीकारिरहेका कुराहरू छन् है। उनीहरू चाहिँ गोबरबाट चाहिँ कति थरी औषधि बन्छ भन्ने कुरा, गौतबाट चाहिँ कति थरी औषधि बन्छ। हामी पहिल्यैदेखि गौत खान सिकाउने हाम्रा धर्मशास्त्र। त्यही भएर उनीहरूले अहिले नस्वीकारे पनि पछाडि गएर स्वीकार्छन्। यो विज्ञान चाहिँ हाम्रो धर्मशास्त्रले पहिले बताएछ। भोलिको लागि भविष्यवाणी हो यो, अरू केही पनि बुझाउनु पर्दैन। अब यहीँ फेरि के भयो, अब यो रसको विभाजन भयो अनि भिजाउनु, जोड्नु, तृप्ति दिलाउनु, बचाउनु, प्यास मेट्नु, कोमल बनाउनु, मान्छे उसलाई चाहिँ तापलाई नष्ट गर्नु, पीडालाई नष्ट गर्नु, यो चाहिँ सबै यो जल तत्त्वका लक्षणहरू हुन्। ईश्वरीय सङ्कल्पबाट जब रस तन्मात्रामा चाहिँ जल विकार आएपछि गन्ध तन्मात्रा भयो। जब रस तन्मात्रामा विकार भएपछि त्यसमा गन्ध तन्मात्राको उत्पत्ति हुन्छ। गन्ध तन्मात्राबाट चाहिँ पृथ्वी र गन्धको चाहिँ ज्ञान गर्ने घ्राणेन्द्रियको उत्पत्ति भयो। घ्राण शक्तिको त्यो उत्पत्ति भयो। पृथ्वी एउटै गन्ध नै सम्बन्धित द्रव्यहरूको विभिन्न प्रकारले चाहिँ मिश्रित गन्ध हुन्छ। संसारमा एउटै गन्ध नै अरू सबैमा चाहिँ गन्ध जोडिएर आउँछ। दुर्गन्ध, सुगन्ध, शान्त गन्ध, उग्र गन्ध, अम्ल गन्ध होइन, सबैमा गन्धै गन्ध छ, बिना गन्धको ऊ छैन। तसर्थ एउटै गन्ध नै विभिन्न प्रकारका विकारहरू उत्पन्न भएपछि त्यस्ता प्रकारका भाव हुन्छन्। अब के हुन्छ, निराकार ब्रह्मलाई साकार गराउनु गन्ध तन्मात्राको काम क्या होइन। पृथ्वीको चाहिँ जुन लक्षण छ, जुन गन्ध तन्मात्राद्वारा बनेको जुन पृथ्वीको लक्षण छ, निराकार ब्रह्मलाई साकार गराउनु, अन्य वस्तुको आश्रय बिना पनि स्वतन्त्रमा रहन सक्नु, विभिन्न वस्तुलाई धारण गर्न सक्नु, विभिन्न रूपको चाहिँ भेद गर्न सक्नु, विभिन्न रूपमा परिणत हुन सक्नु, विभिन्न सम्पूर्ण प्राणीहरूलाई चाहिँ गुणहरूको चाहिँ भेद देखाउनु नै पृथ्वीको स्वाभाविक लक्षण हो। एकदम स्वाभाविक लक्षण हो। आकाशको चाहिँ विशेष गुणमा चाहिँ रहेको शब्दलाई चाहिँ विषय गर्ने इन्द्रियहरूलाई जुन श्रोत्रेन्द्रिय जुन कान भनिन्छ, वायुको विशेष स्पर्श गर्ने जुन इन्द्रियलाई छाला भनिन्छ। अब यहाँ चिनाइन्छ के आयो भन्दा घ्राण तत्त्व, जुन रस तत्त्व, चक्षुरिन्द्रिय, श्रोत्रेन्द्रिय आदि गरे नि। यो केले इन्द्रिय चाहिँ कुन हुन् त यिनका इन्द्रिय भन्दा, तेजलाई चाहिँ जुन ग्रहण गर्ने जुन इन्द्रिय छ त्यसलाई चाहिँ आँखा भनिन्छ होइन। अनि रस आदिलाई चाहिँ विशेष ज्ञान गर्ने इन्द्रियलाई जिब्रो भनिन्छ। अनि पृथ्वी आएको चाहिँ विशेष गुण गन्धलाई चाहिँ विषय गर्ने भनौँ, ज्ञान गर्ने घ्राणेन्द्रियलाई नाक भनिन्छ। अनि कारणको गुण कार्यमा चाहिँ अनुगत हुने भएकोले आकाश आदि जुन गुण पदार्थ जुन कारण छ त्यसको चाहिँ पञ्चमहाभूत, गुण, वायु आदि चाहिँ कार्यहरू चाहिँ भूत, सम्पूर्ण भूत मात्रामा सम्पूर्ण उसमा चाहिँ देखिन्छ। भनेको इन्द्रियमा चाहिँ यी कार्यहरू चाहिँ देखिन्छन्। आकाश, वायु, तेज होइन, जलका शब्द, स्पर्श, रूप यी गुणहरू चाहिँ पृथ्वीमा नै देखिन्छन्। यो सबै दृश्य पदार्थ भएर यी चाहिँ इन्द्रियहरूमा चाहिँ देखिन थाल्दछ। माथि पाएको जुन महतत्व, अहङ्कार, पञ्चमहाभूत आदि जुन तत्त्वहरू छन्, यी सातवटा तत्त्व चाहिँ एकअर्कामा मिल्न नसकेको अवस्थामा चाहिँ काल, अदृष्ट र सत्व आदि गुणले चाहिँ युक्त भएका जगत सृष्टिकर्ता भगवान त्यसै वस्तुमा चाहिँ प्रवेश गर्नुभयो। भनेको महतत्व, अहङ्कार र पञ्चमहाभूत गरेर चाहिँ यो जुन सातवटा तत्त्व एकअर्कामा मिल्न सकेनन्, भुल्न सकेनन्। अनि भगवान नै त्यसमा चाहिँ आफै क्रियाशील भएर चाहिँ पस्नुभयो र त्यसैलाई चाहिँ चेतनशील बनाउनु भयो। त्यसैलाई चाहिँ आकृतिको रूपमा उत्पादन गर्नुभयो, जसबाट चाहिँ विराट पुरुषको उत्पत्ति भयो। अब विराट पुरुषको उत्पत्ति कसरी भएछ भन्ने कुरा चाहिँ हामीले अगाडिको अध्यायमा चर्चा गरे जस्तै यसमा पनि विशेष आयो होइन। त्यसलाई चाहिँ विराट पुरुषको उत्पत्ति हुनको लागि चाहिँ जुन त्यो पहिलो ऊ भएको छ त्यसलाई अण्ड भनिन्छ होइन। अण्डको बाहिरी भाग प्रकृतिले ढाकिएको छ। प्रकृतिका 10 गुणहरू चाहिँ जल, तेज, वायु, आकाश, पञ्चमहातत्व आदिद्वारा चाहिँ ढाकिएको छ। अनि अण्डमा चाहिँ भगवान नारायणको रूप जुन 14 भुवनको चाहिँ विस्तार एकदम त्यही त्यो अण्डमा नै भएको छ, विराट पुरुषको अण्डमा नै। जब जलमा रहेको त्यो प्रकाशमय अण्डकोशबाट चाहिँ उठेर भगवान जब त्यसमा प्रवेश गरिदिनुहुन्छ, त्यसमै जब अण्डमा चाहिँ भगवानको त्यो जुन शक्ति भनौँ, भगवानको माया शक्ति, भगवानको आफ्नो शक्ति चाहिँ त्यसमा प्रवेश गर्नुहुन्छ, तब चाहिँ यो संसारका विभिन्न इन्द्रियहरूको अधिष्ठानलाई चाहिँ अलग अलग गर्नुहुन्छ। कसरी अलग गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले पहिला पनि पढेका छौँ, यहाँ पनि आउँछ। मुख उत्पत्ति हुने, वाणी उत्पत्ति हुने, त्यसका वाणीका अधिष्ठात्री देवता उत्पत्ति हुने, हात आदि उत्पत्ति हुने,
तेज आदि उत्पत्ति हुने, वायु, पृथ्वी, जल, तेज, वायु, आकाश आदि उत्पत्ति हुने, सारा उत्पत्ति भयो। अनि शब्द, स्पर्श, रूप, रस, गन्ध अब सारा उत्पत्ति भयो। अनि यी छाला, नाक, कान, घाँटी सारा उत्पत्ति भए। रौँ, केश, दारी आदि सारा उत्पत्ति भए। औषधि, मलमूत्र, मलद्वार, मूत्रद्वार, वीर्य, जल, तेज सारा उत्पत्ति भए। अपान वायु उत्पत्ति भयो। अपान वायुबाट लोकलाई चाहिँ डराउनको लागि भनौँ, लोकको चाहिँ डरलाग्दो स्वरूपमा चाहिँ कालको उत्पत्ति भए। त्यसपछि दुईटा हातको उत्पत्ति भए। अब बलहरू उत्पत्ति भयो। सारा नाडी, नसा, रगत, पिप, भोग, प्यास, तिर्खा सारा उत्पत्ति भए। त्यसका अधिष्ठात्री देवता, यी मात्रै वस्तु मात्रै भएर हुँदैन, यिनको अधिष्ठात्री देवता पनि हुनुपर्दछ। जबसम्म यिनका अधिष्ठात्री देवता हुँदैन तबसम्म कुनै पनि उत्पत्ति हुँदैन। चन्द्रमा आदि उत्पत्ति भयो। चन्द्रमा आदिबाट मन, बुद्धि, चित्त, अहङ्कार आदि उत्पत्ति भयो। सारा रुद्रदेव होइन, सारा ब्रह्मा आदिको उत्पत्ति, नारायण आदिका उत्पत्ति होइन। यो किन मैले छुट्याएँ थाहा छ? यो दोहोऱ्याएर, तेह्रिएर, चौर्याएर 5 बार 6 बार 7औं बार कतिचोटि हो, कतिचोटि आका आइछन्। यही कुरा आका आइछन् तिनै विराट पुरुषको उत्पत्तिमा होइन। त्यसपछि दिक स्वरूपका चाहिँ उत्पत्तिहरू होइन। अनि ती त्वक इन्द्रियका चाहिँ अधिष्ठात्री रौँद्वारा चाहिँ सारा विराट पुरुषमा चाहिँ सारा कुराहरू प्रवेश गरे भनेको सबैका अधिष्ठात्री देवता पुरुष त्यसमा चाहिँ छिर्दा पनि त्यहाँ उठेनन्। सबै इन्द्रियहरूका अधिष्ठात्री त्यसमा छिर्दा पनि उठ्दैन उठ्ने। यहाँ त सबै श्लोकको पछाडि नोदतिष्ठ तदा विराट, नोदतिष्ठ तदा विराट, नोदतिष्ठ तदा विराट छ। के भनेको भने जे जहाँ जहाँ जसरी अधिष्ठात्री देवता प्रवेश गरे पनि विराट पुरुष उठ्दै उठ्दैन नै, उठ्दै उठ्दैन होइन। इन्द्रियका अधिष्ठात्री देवता पस्छन् होइन, काल देवता पस्छन्, गुजद्वारबाट त्यसका अधिष्ठा पस्छन्, सारा कुराहरू पस्छन्, तैपनि विराट पुरुष उठ्दै उठ्दैन। रुद्र स्वरूप नै, रुद्रको शक्ति नै त्यहाँ प्रवेश गर्दा पनि उठेन। मैले छुट्याएर भने कुनै पनि इन्द्रियका अधिष्ठात्री देवता त्यहाँ भित्र छिर्दा पनि त्यो विराट पुरुष उठेन। मन, बुद्धि, प्राण, चित्त, अहङ्कार कुनै पनि छिर्दा पनि त्यो भनौँ विराट पुरुष बिउजन सक्दै सकेन। जब देवताहरूले भनौँ तिनका इन्द्रियका अधिष्ठात्री देवताहरूले कसैले पनि विराट पुरुषको उत्पत्ति गराउन सकेनन्। भक्ति, वैराग्य योगले सहित भएको बुद्धिबाट उत्पन्न ज्ञानद्वारा सम्पूर्ण प्राणीहरूको हृदयमा चाहिँ विराजमान हुने भगवान परमात्मालाई नै यस शरीरमा रहेको जानेर निरन्तर परमात्माको ध्यान गर्नुपर्दछ भनेर अन्तिम 72औं श्लोकमा चाहिँ बताइएको यो सम्पूर्ण भगवत परिचर्चाहरू। इति श्रीमद् भागवते महापुराणे पारमहंस संहितायां तृतीय स्कन्धे कापिदेवोपाख्याने तत्त्व समाम्नाये षड्विंश अध्याय 26औं अध्यायमा गरेको यी तत्त्व विवेचन, प्रकृतिका तत्त्वहरू, प्रकृति भनेको के हो होइन, जीवात्मा भनेको को हो, प्रकृति र जीवात्माको भिन्नता के हो, ईश्वरको भिन्नता के हो, संसारको सृष्टि कसरी भयो, मन बुद्धि चित्त अहङ्कारको उत्पत्ति कसरी भयो, मन बुद्धि चित्त अहङ्कारका आदि सारा प्रकृतिका तत्त्वहरूका चाहिँ इन्द्रियका अधिष्ठात्री देवता कसरी उत्पत्ति भए, त्यो भएर पनि त्यो प्रवेश गरेर पनि विराट पुरुष नउठेको कुरा, विराट पुरुषलाई कसैले जगाउन नसकेको कुरा, विराट पुरुष भनेको स्वयं परमात्माको चाहिँ अवतार भएको कुरा गरिएको यो 26औं अध्यायलाई पूज्य गुरुवरका चरण कमलमा र भगवानका श्रीकृष्णका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत्। श्रीकृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।